प्रदेश नंबर दुई में जनकपुर में एउटा विशाल सभा हामीले आयोजना गर्ने र त्यहाँबाट एउटा सन्देश दिने भनेर 23 गते लाई गर्ने कि भन्ने सोचेका थियौं। तर स्थायी समिति को बैठक में हामीले छलफल गर्दै जाँदा जनकपुर में पनि गर्नै पर्छ, तर जनकपुर में गर्नु अगाडि एकचोटि काठमाडौं में अस्ति को भन्दा अझ ठूलो प्रदर्शन गर्नुपर्ने आवश्यकता भयो भन्ने महसुस गरे मैले। किनभने काठमाडौंमै चाहिँ टाउकोमै हान्नुपर्ने स्थिति आयो, यो अन्त हानेर चाहिँ त्यति धेरै चोट पुग्दैन कि भन्ने सोचियो र टाउकोमै हान्नु पर्यो भनेर हामीले के सोच्यौं भने अब अहिले संघर्ष समितिको तर्फबाट संघर्षको एउटा नयाँ कार्यक्रम घोषणा हुन्छ, काठमाडौंमा अझ ठूलो जनप्रदर्शन र जनसभा गर्ने कार्यक्रम घोषणा हुन्छ। त्यो बेला हामीले सोचेका छौं, अस्ति तपाईहरुले हामीले 10,000 भन्यौं, तपाईहरु 13,500 झण्डै आउनुभयो, यो पटक हामी के भन्छौं भने तपाईहरु 25,000 आउनु पर्यो काठमाडौं, 25,000 आउनु पर्यो। मलाई लाग्छ हामीले 25,000 भनेपछि तपाईहरु 30,000 आउनुहुन्छ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु, किन भनेको भन्दा बढी गर्ने तपाईहरुको विशेषता भयो।